मेरो यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ माछा आफैले मारेर त्यो ट्राउट माछा चाहिँ खानको लागि साथीहरू यसरी जम्मा भएर मजाले इन्जोय गरिरहनु भएको छ सर्भिस कस्तो छ सर्भिस पनि ठिक छ दाइहरू मजाको हुनुहुन्छ रहेछ हजुर बोलीहरू यताउति सबै कुराहरू सर्भिस पहिल्यै उहाँ पपकर्नहरू ल्याइदिनु भयो ल्याइदिनु भयो वेलकम स्न्याक्समा होइन नमस्कार म महालक्ष्मी वडा नम्बर 4 को वडा अध्यक्ष अमृत खत्री विगत 3 महिना अगाडि नै यो म खानीखोला रिसोर्टमा आएको थिएँ Today's vlog is all about food, fun and fish. नेपाल पर्यटकीय सम्भावना बोकेको मुलुक हो भनेर त हामीले धेरै पटक भन्दै र सुन्दै आएका छौँ नेपाल कृषि प्रधान देश पनि हो विश्वमा पाइने सबै किसिमको हावापानी यहाँ पाइन्छ यस्तो हावापानीको फाइदा उठाउँदै हामीले कृषि र पर्यटनलाई जोड्न सक्यौँ भने देशले निकै राम्रो आर्थिक लाभ लिन सक्ने देखिन्छ आजको भिडियोमा चाहिँ यही एग्रो टुरिज्म सम्बन्धी सामग्री अब मैले मोस्टली अहिले रयालेको भिडियो बनाइरहेको छु भन्ने त यहाँहरूलाई थाहा नै छ रयालेको पनि मानेदोभानको ट्राउट माछाको चर्चा त मैले झन् धेरैवटा भिडियोमा गरिसकेको छु हाम्रो मानेदोभानको एग्रो टुरिज्ममा ट्राउट माछाको फार्महरूको महत्त्वपूर्ण भूमिका भएकाले आजको भिडियोमा खानीखोला रेनबो ट्राउट फार्मको सामग्री हेरौँ नमस्कार साथीहरू सबैलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत छ मेरो च्यानलमा केही समय अलि धेरै समय अगाडि एउटा ट्राउट माछाको भिडियो मैले पोस्ट गरेको थिएँ त्यो बेलामा मैले के भनेको थिएँ भने मानेदोभान एउटा यस्तो हबको रूपमा डेभलप भइरहेछ ट्राउट माछा खान आउनको लागि यहाँको अब एग्रो टुरिज्मको हिसाबले यसलाई भनौँ एग्रो टुरिज्मको हिसाबले चाहिँ मानेदोभान एकदम डेभलप भइरहेको छ र अहिले पहिला चाहिँ एउटा दुईवटा ट्राउट माछाको फार्म थियो भने अहिले धेरैवटा ट्राउट माछाको फार्म चाहिँ डेभलप भइसकेको छ यो ठाउँमा भनेर मैले भनेको थिएँ इस्ट्याब्लिस भइसकेको छ भनेर त्यसमध्ये आज हामी अर्को एउटा यो फार्ममा यहाँ आएका छौँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको इन्भाइरोमेन्ट धेरैजना मान्छेहरू आउनु भएको छ ट्राउट माछा खानको लागि इन्जोय गर्दै हुनुहुन्छ हाम्रो साथी चाहिँ यहाँ गेम खेल्दै हुनुहुन्छ रमाइलो छ होइन जिन्दगी खेल्ने खानी होइन त हिँड्ने ठिक होला सानो पर हामी फिर्ता गऱ्यौँ सानो पर अलिक ठुलो चाहियो के दाइ नाइस नाइस ल कति किलोको पर होला यो परो दाइ लगभग परो नि झ्याम्मै लगभग परो नि झ्याम्मै होइन ल ठिक छ
यो फार्ममा चाहिँ स्पेस पनि धेरै भएकाले तपाईँलाई पार्किङ, बच्चाहरूलाई खेल्ने ठाउँ अनि तपाईँ आफैलाई पनि इन्जोय गर्ने स्पेसहरू चाहिरहेको हुन्छ नि त, त्यसको लागि चाहिँ एकदमै बेस्ट ठाउँ छ। अनि सँगसँगै यहाँ वरपर जङ्गल भिजिट गरेर ऐँसेलु, काफल, चुत्रो, सिजन अनुसारको फलफुल खाँदै मजा लिन पनि सकिन्छ। हुन त यहाँ वरपरको सबै जङ्गलहरू प्राइभेट प्रपर्टी हो, त्यसैले सबै ठाउँमा फ्रिली जान त नपाइएला, तर यहाँ घुम्न चाहिँ मजाले पाइन्छ। साथसाथै आफैले माछा मार्न पनि पाइन्छ अनि मारेको माछा यहीँ पकाउने वा घर लैजाने भन्ने अप्सन पनि तपाईँसँग हुन्छ। खानेकुराको त कुरै गर्नु परेन, एकदमै लोकल टेस्ट छ। सुरुमै पफकर्नले स्वागत गर्नुहुने रहेछ, माछा त झन् विशेष नै भइहाल्यो। अनि अचार, आलु फ्राई, गुन्द्रुक साँधेको सबै चिज मिठो छ एकदमै। फ्यामिली नै आएको छौँ हजुर, यसो कहाँ जाने भनेर आज स्याटरडे हजुर पसल बन्द गरेर यसो निक्लेको हजुर। कहाँदेखि आउनुभएको? म बनेपाबाट। ए, बनेपामा व्यवसाय गर्नुहुन्छ हजुर। ए, कस्तो लाग्यो त हाम्रो मानेदोभान? मानेदोभान चिसो रमाइलो। ए, अहिले त पानी परेर जस्तो भइसकेको थियो, फेरि घाम लाग्यो। घाम लाग्यो हजुर। यसो यो ट्राउट माछा चाहिँ मैले खासै टेस्ट पनि गरेको थिइनँ हजुर, अनि विशेषलाई आज जाउँ त्यता ट्राउट खाउँ भनेर हजुर यसो निक्लिएको। भनेपछि अन्त पनि कहीँ पनि ट्राउट खानु भएको छैन? मेरो त फर्स्ट टाइम, फर्स्ट टाइम नै हो ट्राउट खानुभएको होइन? एकदम फर्स्ट टाइम। कस्तो लाग्यो तपाईँलाई स्वाद? मलाई चाहिँ एकदम मिठो लाग्यो। सर्भिस कस्तो छ? सर्भिस पनि ठिक छ, दाईहरू मजाको हुनुहुँदो रहेछ हजुर, बोलीहरू यताउति सबै कुराहरू सर्भिस। पहिल्यै उहाँ पपकर्नहरू ल्याइदिनु भयो, ल्याइदिनु भयो वेलकम स्न्याक्समा होइन? अनि अरू तपाईँसँगै त्यसै गरी काम गरेर बसिरहने, हप्ताभरि व्यस्त हुनेर शनिबार एक दिन टाइम निकाल्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ त? म मेरो साथीहरू जो पनि यो अब भिडियो हेर्नुहुन्छ उहाँलाई चाहिँ हजुर, काभ्रे जिल्ला पनौती नगरपालिका पर्छ होला यो मानेदोभान भन्ने छ होइन, वडा नम्बर एक हजुर भन्नुभयो होइन हजुर। यो ठाउँमा आएर अब हामी आन्तरिक पर्यटनको विकास गर्नलाई हजुर टेवा पुग्छ हजुर, आइदिनुहोस्, खाइदिनुहोस्, कस्तो छ रिभ्यूहरू गरिदिनुहोस्। अब यो भिडियो पक्कै पनि हाम्रो सामाजिक सञ्जालतिर पनि आउँछ होला हजुर। यो ठाउँमा चाहिँ सबैजना आएर एकदम उहाँहरूले दुःख गरेर यत्रो बनाउनु भएछ संरचना, उहाँहरूलाई पनि एक प्रकारको सहयोग हुन्छ हजुर। सबैजना आइदिनलाई अनुरोध गर्दछु। अनि बच्चा बच्ची कतिको खुसी भएको जस्तो लाग्यो यहाँ आउँदाखेरि? उनीहरू त बाहिर खेला खेलै छन्, खेल्ने ठाउँहरू पनि रहेछ उतै बाहिरै घुमिरहेछन्, माथि ऐँसेलुहरू रहेछ जङ्गलको छेउमा, काफल पाइने रहेछ, त्यहाँ गयौँ एकैछिन, काफल ऐँसेलु खायौँ अनि आएर भ्याइसकेँ। ल ठिक छ, यो भिडियो चाहिँ काभ्रेली भ्लग भन्ने मेरो युट्युब च्यानलमा आउँछ, एकचोटि सबैजनालाई काभ्रेली भ्लग सब्सक्राइब गरिदिनुहोस्, भिडियो हेरेर सेयर गरिदिनु होला भन्दैछ नि त। ल, जति पनि मेरो साथीभाइ अथवा यो भिडियो हेरिरहनु भएको हजुर, उहाँ साथीहरूले पनि धेरै दुःख गर्नुभएछ यो भ्लग बनाउनलाई हजुर। काभ्रेली भ्लग भन्ने उहाँको च्यानल रहेछ युट्युबमा, सबैजना साथीहरूले युट्युबमा गएर काभ्रेली भ्लगलाई सब्सक्राइब गरेर लाइक गरेर उहाँहरूको भिडियो हेरिदिएर सेयर गरिदिएर धेरैभन्दा धेरै माथि पुर्याइदिनु होला। हामी अब मनी काभ्रेको, वानी काभ्रेको, हामी सबै मिलेर यति प्रमोट गरौँ, काभ्रे जिल्लालाई प्रमोट गरौँ। हस्, थ्याङ्क यू भाइ। हस्, मेरो यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ माछा आफैले मारेर त्यो ट्राउट माछा चाहिँ खानको लागि साथीहरू यसरी जम्मा भएर मजाले इन्जोय गरिरहनु भएको छ। तपाईँहरू पनि यसरी साथीभाइहरू काठमाडौँबाट नजिकै यसै गरी साथीहरूको एउटा टिम बनाउने, परिवार दुई चारजनाको यसरी टिम बनाएर आएर आफैले माछा मारेर खाएर इन्जोय गर्न चाहनुहुन्छ भने मानेदोभान चाहिँ त्यसको लागि एकदमै बेस्ट प्लेस हुनसक्छ तपाईँको लागि, किनभने काठमाडौँबाट धेरै टाढा पनि छैन, धेरै समय छुट्याउनु पनि परेन। तपाईँ रातै भन्न चाहनुहुन्छ भने पनि त्यो किसिमको होटलहरू पनि बन्दैछ यहाँ, होइन म बिहान गएर बेलुका फर्किन्छु भन्ने तपाईँहरूको प्लान छ भने त्यसको लागि बिहानदेखि बेलुकासम्मको एउटा ट्रिप बनाउनु भयो भने त्यतिमा पनि तपाईँले मजाले फुल्ली इन्जोय गर्न सक्ने ठाउँ भएको कारणले गर्दाखेरि म
काठमाडौँ बनेपा धुलीखेल पाँचखाल लगायतका ठाउँको साथीहरूलाई चाहिँ यो मानेदोभानमा आएर यो एग्रो टुरिज्मको चाहिँ मजा लिनको लागि म अनुरोध गर्छु साथीहरूलाई। नमस्कार, म महालक्ष्मी वडा नम्बर 4 को वडा अध्यक्ष अमृत खत्री। विगत 3 महिना अगाडि नै यो म खानीखोला रिसोर्टमा आएको थिएँ ट्राउट माछा खानलाई। एकदम खुसी राम्रो लागेको कारणले भाइहरू अन्त जाउँ कता जाउँ कता जाउँ भनेर भन्दै थिए। त्यता होइन, यता यता भने कस्तो हुन्छ हेर भनेर मैले लिएर आएको। यो सबै हाम्रा जति पनि आउनुहुन्छ हाम्रा महालक्ष्मी लगायत काठमाडौँ ललितपुर भक्तपुर 77 जिल्लाबाट आउनेहरूलाई हाम्रो यो खानीखोला रिसोर्टमा रेनबो ट्राउट माछा खान र यसो रमाइलो गर्न चिसो हावा खान आउनुहोला। हस्, धन्यवाद, नमस्कार। महालक्ष्मी वडा नम्बर 4 तर्फबाट म वडा अध्यक्ष बोल्दैछु। यो मिडिया हाम्रो काभ्रेली ब्लक हुनुहुन्छ नि, उहाँलाई जति सक्दो हाम्रो 77 जिल्ला देश विदेशमा रहनुभएको सबैले सब्सक्राइब गरेर यसलाई चाहिँ युट्युब हुन्छ कि फेसबुक हुन्छ कि उहाँहरूको के च्यानल छ त्यसको लागि सब्सक्राइब गरेर हेरिदिनु होला। एकदम उहाँहरू मिडियाको लागि सबैलाई हुने यताउति गर्ने सबै कुरामा उहाँहरूले विशेष ध्यान दिनुहुन्छ। हस्, धन्यवाद, नमस्कार। हामीलाई चाहिँ यहाँ गरमा गरम ट्राउट माछा आइसकेको छ, एकदम मजाले फ्राई भएको ट्राउट माछा अचारसहित। ट्राउट माछाको टेस्ट लिउँ कस्तो खालको छ भनेर। खतरा शनिबार चाहिँ यो ठाउँ एकदमै प्याक हुन्छ। तपाईँलाई भिडभाड नै मनपर्छ भने शनिबार आउँदा बेस्ट हुन्छ, तर यदि तपाईँ पिसफुल्ली इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ शनिबार बाहेक अरू दिन समय मिलाएर आउनुभयो भने बेटर हुन्छ। अहिलेसम्म चाहिँ यो ठाउँमा स्नुकर क्यारमबोर्ड यस्तै गेमहरू राखेको देखियो, फ्युचरमा चाहिँ बच्चाहरूलाई हुने अरू गेमहरू पनि राख्ने योजना रहेछ। त्यो भयो भने फ्यामिली ग्यादरिङ पनि गर्नलाई बेस्ट ठाउँ हुने देखेँ मैले चाहिँ। यो ठाउँमा काठमाडौँबाट ग्वारको हुँदै लाँकुरी भन्ज्याङ निस्केर पनि आउन सकिन्छ, अर्को चाहिँ भक्तपुरको सूर्यविनायकबाट रानीकोट हुँदै पनि आउन सकिन्छ। खासै टाढा छैन, त्यसैले एक दिनको ट्रिप प्लान गरेर दिनभरि इन्जोय गरेर बेलुका फर्काउँदा पर्फेक्ट हुन्छ।